यहाँबाट चाहिँ यहाँ कल गरेर हेर्नुपर्ने हुन्छ। यो चाहिँ एकदमै तपाईँहरूलाई सजिलो उपाय सिकाइरहेको छु, सेटिङबाट पनि नभएको कारणले गर्दाखेरि चाहिँ यसको नम्बर मैले यहाँनिर हानिसकेको छु, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। अझै तपाईँको व्यस्त नै भनिरहेको छ, यो प्रब्लम सल्भ भएको छैन भने यसलाई चाहिँ फेरि हामीले अर्को मोबाइललाई प्रब्लम सल्भ गर्न सकिन्छ। यसरी सेटिङमा जानु सर्वप्रथम, र फोन सेटिङ रिसेट फ्याक्ट्री डाटा, यसलाई पनि तपाईँहरूले अर्को फोनलाई जस्तो 4, 3, 2, 1 गरेर ओके गरिदिनु होला। अब हामी केही समय वेटिङमा बस्न सक्छौँ, र यो फोन अन भइसके पछाडि हामी यहाँबाट फेरि ट्राई गर्नेछौँ। यो फोन चाहिँ अफ भइसकेको छ, सायद यसको चार्ज सकिएको हुनुपर्छ। चार्जै सकियो क्या यार यसको त? यहाँ चार्ज लादे, चार्ज लगा, यो अब चार्ज लगाएर एकछिन हेरौँ। लाख लाख नगर्नु न दाइ, यहाँ पक्रे त क्यामेरा नछेल्न है बाँदर। अब यो चाहिँ फोन स्विच अफ भएर अन भएन, यसलाई चाहिँ ब्याट्री चार्ज सकेको हुनुपर्छ। उहाँ कहाँ देखिएको छ कि छैन हेर्नु छैन अहिले। यो चार्ज हुँदैन यो फोन, यो चाहिँ बल्ल बल्ल यो चार्ज अलिकति देखाइरहेको छ। छिटो कुदाएर ले न छिटो, यहाँ ढिलो भइसक्यो मलाई काम गर्नु। ल पक्रियो, यहाँनिर चाहिँ तपाईँहरूले फोनहरू अन भएन भने 300 रुपियाँ लाग्छ। ₹300 लिएर आउनु होला सफ्टवेयरको लागि।